Sama terus apa? Ini siapa ke गर्ने सुनाकी थैला के गर्छ हौ राँगार घरको त्यो त चारो नै खाँदैछ खाऊ चारो पानी मात्रै रहेछ त्यस्तै हुन्छ उता खाऊ झोल पानी मात्रै रहेछ उहिले त हुन्छ होला त्यसमा आमाले सक्ने गर्नु म यो सबै गर्छु जिउले थामिन्जेल जिउले भ्यान्जेल गर्नु गाईहरू बेची पठाऊ भन्छ बाजा सक्दैन होला फरिया फेरि अदिले पाउने भाषा गाछ गाउँ त त्यो माथि तरिका Fuck. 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 ठुलो भाइ के भन्नु र यस्ताहरू त भन्नु पर्यो दिपाके भात खाने बेला आजको चामल भात ल्यायो भने पर आएको पाऊ यस्तरी निस्किरहेछ भक्ति कुकिने मात्रै भान्सा पुगाछि नि माङ्कोले झिसा पुगाछि नि काचा भाग्छ
सिनेमाङला भन्यो नि त्यसो त के भन्थ्यो र सोध्यो होला नि त्यो केटाहरू कता छ भन्यो होला कसरी त्यता पनि गुराहरू पनि छैन यहाँ त्यतै खेदिदियो भने यो निनमा त गोरु चाहिँ बस्ला पाल्नु भनेको बस्तुहरू डुना भएपछि चाहिँ हुँदैन होला बिस्ना एकै पनि राम्रो हुँदैन काम काम पो गरी खाओस् न कहाँ घर गरी खान्छ जित्नु खोज्दै थियो त्यो काकाले के भनी निकाल्यो धर्म मत्केर मात्रै न ठाडै हुन्थ्यो होला है बुद्धि थिएन खर्च लागेको पनि नानीहरूले दही बेच्नु पऱ्यो आउँछ पापी गर्दै बस्छ तेरो आफै चोट लाग्छस् आफै यस्तो बुढीले अहिले छोडेको ऊ पर थियो खानेको पुरा कोही भैँसीहरू छ त्यो घरमा 5 जना छ झन् 5 जना छ भट्टी गर्दा त्यसरी पो त भूकम्प घर बनाउँछ निम्तो गर्नु कहाँ हुन्थ्यो त निम्तोहरू खोइ के उहिले गएको माउलीतिर गयो फरेको के जति रे साप्दा भन्छ अरे खै चक खाने खै के जति खाएर झरेको त्यस्तोको मासु राम्रो हुन्छ अरे पोहोर परेदेखि आएर बसेर खान्छौँ काम उठेर गर्छौँ घरमा गयो तमस गऱ्यो कसको इजे जान्छ हाम्रो इजे जान्छ नि सँग पाराङौ फुफू गाईको बस्छ पछि यति गर्छु भन्छु मन नसोच्छु भरेका के गएको थिएँ गएपछि साथीहरू खान्छ पछि मरिले पनि हेरोस् न छोराछोरीले जति काम गरेन त्यति नै रहेछ फेरि खान्छु खाँदै हिजो पनि त्यत्रो पाती भाइहरू त खटानी खान्छ कसम
बनाएको नि यो त ठिक छ नि अय्या यसरी पोखेको नमस्ते दाइ अस्ति यत्रो घिउ पोखेर यहाँ लगाइदेऊ न आँखा देख्दिनँ पहिलाको काट गर्दामा ठिकै थियो महारानी गर्दा अझ त एकैछिन हो यो रहन्छै हुन्छ सेरी बेला नि डमला चुना पाक्छ होला खै नि